रसियाको राजधानीमा रहेको मस्को इन्टरनेसनल एयरपोर्टबाट भिक्टर आज युरोप जाँदैछन्। उनको अनुहारमा झल्किएको खुसीले हामी भन्न सक्छौँ कि युरोपमा उनको पक्कै इम्पोर्टेन्ट काम बनेको छ। तर यो खुसीमा उनी एक्लै छैनन्, किनकि उनीसँगै उनको प्यारो डग पनि युरोप जाँदैछ। अब यहाँ उनी प्लेन चढ्नको लागि रेडी थिए, त्यसैले निनाले भिक्टर र उसको डगको टिकट चेक गर्छिन् र डगको हेल्थ सर्टिफिकेट पनि देखाउन भन्छन्, किनकि डगलाई प्लेन चढाउनु अघि उनीहरूको हेल्थ चेक गरिन्छ ताकि प्लेनमा चढ्दा मानिसहरूलाई डगबाट कुनै इन्फेक्सन नहोस् भनेर। भिक्टरले पनि आफ्नो डगको हेल्थ सर्टिफिकेट जब निकाल्न खोज्छन् तब उनलाई थाहा हुन्छ कि त्यो सर्टिफिकेट कतै हराइसकेको छ, जबकि बिहान मात्र उनले त्यो कागज आफ्नो पासपोर्टको बीचमा राखेका थिए। निनाले डग सर्टिफिकेट बिना त्यो डगलाई चढाउन नमिल्ने बताउँछिन्, किनकि त्यही नै नियम थियो। भिक्टर पनि यति कारणले रोकिन चाहँदैनथ्यो, त्यसैले भिक्टरको व्यवस्थालाई बुझ्दै निनाले एयरपोर्टमै रहेको भेट डाक्टरकोमा लगेर डगलाई चेक गरेर सर्टिफिकेट ल्याउन भन्छन् र उसको लागि प्लेनलाई केही समय रोकिदिने पनि बताउँछन्। त्यसैले भिक्टर केही क्षण पनि नगुमाइकन भेट डाक्टरकोमा आफ्नो कुकुरलाई चचाउन लान्छन्। कुकुरको जाँच गरेपछि डाक्टरले बताउँछन् कि कुकुरको कानमा इन्फेक्सन छ, तर बिहान मात्रै भिक्टरले चचाउँदा कुनै इन्फेक्सन देखिएको थिएन। अब डाक्टरले यो डगको हेल्थ सर्टिफिकेट दिन मान्दैनन्, त्यसैले भिक्टरले डाक्टरलाई घुस दिने कोसिस पनि गर्छन्, तर उनको त्यो तरिकाले त्यहाँ काम गर्दैन। भिक्टर अब फेरि निराश हुँदै निना नजिक पुग्छन्, जसले भिक्टरको लागि प्लेन होल्ड गरिरहेकी थिइन्। भिक्टरले यहाँ निनालाई यो फ्लाइट आफ्नो लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा सम्झाउन खोज्छन् र यो डगलाई हेर्नको लागि यहाँ आफ्नो कोही नभएको पनि बताउँछन्। भिक्टर अघि भन्छन् कि मिस प्लिज मलाई मेरो डग लान दिनुहोस्, बरु म तपाईँको खुट्टा ढोक्छु। निनाले उनलाई यसो गर्नबाट रोक्छिन्। निना एक सफा अनि दयालु मन भएकी असल महिला थिइन्। उनले कुकुरलाई हेर्छिन् र उनलाई उसको साह्रै माया लागेर आउँछ अनि नियमको विपरीत भए पनि उनले उसको टिकट समाउँछिन् र डगलाई प्लेनमा लोड गर्नको लागि भन्छन्। भिक्टर पनि खुसी भएर उनलाई धन्यवाद दिँदै जाने लागेको हुन्छ, तर त्यति नै बेला त्यस मस्को इन्टरनेसनल एयरपोर्टकी हेड इन्चार्ज मारिया त्यहाँ आउँछिन्, किनकि उनले भिक्टरलाई निनासँग त्यहाँ निकै बेर उभिएको देखेकी थिइन्। मारियाले फेरि किन ढिलो भइरहेको छ र यो कुकुरको हेल्थ सर्टिफिकेट खै भन्छन्। भिक्टरले नभएको सर्टिफिकेट कहाँबाट देखाउँथे र मारियाले नमानेपछि भिक्टरले के म आफ्नो डग यहीँ छोड्न सक्छु भनी सोध्छन्, किनकि उनले यो फ्लाइट मिस गरे भने आफ्नो करियरको एक सुनौलो अवसर गुमाउँथे। तर मारियाले उल्टै के यो जनावर राख्ने चिडियाखाना हो र भन्दै भिक्टरलाई थर्काउँछिन् र प्लेन टेकअफको लागि रेडी गर्न आदेश दिन्छन्। निनाले भिक्टरलाई आइएम सरी भन्छन्, किनकि अब उनले केही गर्न सक्थिनन्। भिक्टरले पनि निनालाई मलाई केही समय दिनुहोस् भन्दै आफ्नो डग भएको बक्स साइडमा लान्छन् र बक्सको ढोका खोलेर निकै दुखी हुँदै आफ्नो डगलाई बाहिर निस्कनको लागि इसारा गर्छन्, किनकि उनलाई थाहा छ अब उनले के गर्नेवाला छन् भनेर। तब हामी देख्छौँ कि एक निकै प्यारो डग बिस्तारै बिस्तारै बाहिर निस्कन्छ। भिक्टर आफ्नो डगलाई सुमसुम्याउँदै भन्छन् कि मलाई माफ गर आल्मा, म यो फ्लाइटमा जसरी पनि चढ्नै पर्छ। तब आल्माले पनि भिक्टरलाई निकै दुखी हुँदै हेर्छ। आल्माले यसरी हेरेको देखेर भिक्टरले भन्छन् कि तिमी मलाई यसरी नहेर न आल्मा, म विवश छु, सायद तिमीलाई पनि थाहा छ होला। अब भिक्टर आफ्नो गोजीबाट एक बल निकाल्छन् र त्यसलाई समात्न भन्दै पर फाल्छन्। आल्मा त्यो बल लिन दौडिन्छ, तर भिक्टर आफ्नो ब्याग टिपेर प्लेनमा चढ्नको लागि भाग्छन् र निनालाई भन्छन् कि डग यहाँ छाडेकोमा मलाई माफ गर्नुहोस्। आल्मा उता बल मुखले समात्छ र जब पछि फर्केर हेर्छ र तब उसले देख्छ कि आफूलाई त्यति माया गर्ने आफ्नो मालिक आफूलाई यहाँ एक्लै छाडेर प्लेनमा चढेको छ। भिक्टर आफ्नो मनलाई थाम्दै आफ्नो सिटमा बस्छन्। प्लेनको इन्जिन स्टार्ट हुन्छ। निनाले यो प्लेन टेकअफको लागि रेडी भएको रिपोर्ट गर्छिन्, तर उनले देख्छिन् कि त्यो कुकुर प्लेनतिरै भागिरहेको छ। प्लेन आफ्नो रनवेमा निस्किरहेको हुन्छ। आल्मा पनि रनवेतिरै भाग्दै हुन्छ। प्लेनभित्रका प्यासेन्जरहरूले बाहिर भागिरहेको डगलाई देखेर कसको डग हो त्यो भन्दै अचम्म पर्छन्, तर भिक्टर त आफ्नो भारी मनलाई थाम्दै स्थिर छन्। अब आल्मा आएर प्लेनको रनवे अगाडि नै उभिन्छ र माथि हेर्दै पुग्छ। पाइलटहरूले प्लेन एकछिन होल्ड गर्छन्। उनीहरूलाई थाहा छैन कि यो कुकुर किन र कसरी यहाँ आइपुग्यो भनेर। आल्मा प्लेनको साइडमा जान्छ र झ्यालमा भिक्टरलाई देखिन्छ कि भन्दै भुक्दै हेरिरहन्छ।
पाइलटले अगाडि बाटो क्लियर भएपछि प्लेनलाई अगाडि बढाउँछन्। आल्मा पनि पछि पछि त्यही प्लेनलाई टाढासम्म भागेर फलो गरिरहन्छ, तर कतिन्जेलसम्म भागोस् बिचरा। प्लेन एकैछिनमा जमिन छाडेर हावामा उड्छ। बिचरा आल्मा हावामा उडिरहेको प्लेनलाई पनि नबिलाउन्जेलसम्म हेरिरहन्छ। उसको यस संसारमा आफ्नो भन्नु भिक्टर मात्रै थियो, तर ऊ पनि आज छाडेर गइसकेको छ आल्मालाई टुहुरो बनाएर। अब त्यहाँ सिक्युरिटी पेट्रोलको गाडी आउँछ र रनवेमा डगलाई देखेर उनीहरू उसलाई लखेट्छन्। आल्मा एयरपोर्टकै छेउमा रहेको क्याम्प एरियामा छिर्छ र यो क्याम्प प्याब्लोको हुन्छ। उनीहरूले प्याब्लोसँग यता आउँदै गरेको डगको बारेमा सोध्छन्, तर प्याब्लोले अर्कै दिशातिर गएको छ भने झुट बोलिदिन्छन्। अनि उनीहरू गएपछि प्याब्लो आफ्नो क्याम्प मुनि लुकेको कुकुर नजिकै आउँछन् र भन्छन् कि हेलो डग, तिमीले एकदमै सही ठाउँ रोज्यौ, पख म तिम्रो लागि पानी ल्याउँछु। अब हामी आकाशमा उडिरहेको एक प्लेनलाई देख्छौँ जुन त्यही मस्को इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुनेवाला थियो र यो प्लेनमा ज्याक नामको लगभग 9-10 वर्षको एक बच्चा पनि हुन्छ जो निकै निराश भएर बाहिर हेरिरहेको थियो। पाइलट जोनले एयर होस्टेसलाई सोध्छन् कि सोनिया के ऊ निदाएको छ। सोनियाले भन्छन् कि छैन सर। यो कुरा सुनेर जोन निकै दुखी हुन्छन् र हामीलाई थाहा हुन्छ कि ज्याक उनको छोरा हो भनेर, र ज्याकले धेरै दिनदेखि न त राम्रोसँग निदाएको थियो न त राम्रोसँग खाएको नै थियो। ज्याकले यस्तो किन गरिरहेको छ भनेर हामीले अगाडि एकैछिनमा थाहा पाउनेछौँ। यो प्लेन एक डोमेस्टिक फ्लाइट थियो र आज यस प्लेनमा मस्को इन्टरनेसनल एयरपोर्टका निकै भिआइपी मेम्बरहरू पनि आएका थिए। अब आल्माले त्यस एयरपोर्टमा ल्यान्ड हुन लागेको प्लेनको आवाज ध्यान दिएर सुन्छ र प्याब्लोले कराउँदा कराउँदै पनि ऊ रनवेतिरै भाग्छ। जोनले प्लेनलाई ल्यान्ड गर्नको लागि तयारी गर्छन्, तर उनीहरूले ल्यान्ड गर्ने बेलामा रनवेमा एक कुकुरलाई देख्छन् र फेरि उनीहरूले प्लेनलाई हावामा नै उडाउँछन् र अर्को चोटिमा भने सेफली ल्यान्ड गर्छन्। मारियाले प्लेनबाट निस्केका भिआइपी मेम्बरहरूलाई स्वागत गर्छिन्, जसमा यही एयरपोर्टको चेयरम्यान पनि थिए। उनी एक कुकुरले गर्दा आएको डिस्टर्बेन्सले रिसाइरहेका थिए र मारियाले उनलाई सम्हाल्ने कोसिस गर्दै थिइन्। मारियाले यो कुकुरलाई तुरुन्तै यहाँबाट हटाउन आदेश दिन्छिन्। आल्माले यहाँ प्लेनबाट झरेका प्यासेन्जरहरूमा आफ्नो मालिकको अनुहारलाई खोज्छ, तर भिक्टर फर्केर आएको थिएन। अब त्यहाँ सिक्युरिटी आउँछन् र कुकुरलाई डर देखाएर बसभित्र बन्द गरिदिन्छन्। अब सिन प्लेनभित्र सिफ्ट हुन्छ। ज्याक निकै अपसेट छ। जोनले उसलाई सम्झाउने कोसिस गर्छन्, तर ऊ मानिरहेको थिएन। प्लेनबाट निस्केपछि ज्याकले देख्छ कि एक कुकुरलाई सिक्युरिटीले बसभित्र बन्द गरेर राखेका छन्। निना र प्याब्लोले सिक्युरिटीलाई सम्झाउने कोसिस पनि गर्छन् कि यो डग खतरनाक छैन भनेर, तर सिक्युरिटीले भन्छन् कि हामीलाई एयरपोर्टभित्र देखिएका जनावरहरूलाई सुट गरिदिने भनेर माथिबाट अर्डर छ। यो कुरा ज्याकले पनि सुन्छ र चुपचाप बसभित्र छिर्छ। अनि आल्मा उसलाई देखेर भुकिरहेको हुन्छ। ज्याकले उसलाई नभुक्न भन्छ अनि बिस्तारै बिस्तारै बसको ढोका खोलिदिन्छ, जसले गर्दा आल्मा त्यहाँबाट भाग्छ। यो देखेर सिक्युरिटी गार्ड निकै रिसाउँछ। अब मारियाले जोनलाई अफिसमा बोलाएर निकै थर्काउँछिन्, किनकि ती प्लेनमा भएको भिआइपीसँग भएका फरेनर भिआइपी एयरपोर्टको फ्यासिलिटी जाँच गर्न आएका थिए, किनकि 3 वर्षपछि रसियामा ओलम्पिक गेम हुनेवाला थियो र आजको ल्यान्डिङ गर्दा भएको घटनाले रसियाको यो मौका गुम्न सक्थ्यो। मारिया यो कारण रिसाएकी थिइन्, किनकि रसियामा ओलम्पिक गेम भयो भने धेरै पर्यटकहरू विदेशबाट आउँथे र यसले एयरपोर्टलाई निकै फाइदा पुर्याउनेवाला थियो। राजा जोनको कारणले गर्दा यो मौका झन्डै गुमिसकेको थियो। जोनले उनलाई यही सम्झाउने कोसिस गर्छ कि यदि त्यति बेला ल्यान्ड गरेको भए त्यो कुकुर मर्थ्यो र उसको पाइलटको लाइसेन्स पनि जान सक्थ्यो। जोन चुपचाप लागेर बस्छ अनि मारियाले पनि शान्त भएर उसलाई के भयो भनी सोध्छिन्। जोन बताउँछ कि मैले मेरो छोरालाई मसँग लिएर आएको छु। यो सुनेर मारिया 3 छक पर्छिन्, किनकि जोनको छोरा पनि छ भन्ने कुरा मारियालाई मात्र होइन, एयरपोर्टमा उसलाई चिनेका कसैलाई पनि थाहा थिएन। ज्याकी आमाको भर्खरै मृत्यु भएको थाहा पाएपछि मारियाले जोनलाई सान्त्वना दिन्छिन् र आफ्नो रिस बिर्सिन्छिन्।
अब हालमा प्याब्लोकोमा आएर बस्ने गर्छ किनकि एयरपोर्टमा जनावरको लागि कुनै ठाउँ हुँदैन। प्याब्लोले डगको मुखको बल लिने कोसिस गर्छन् तर आल्माले दिँदैन किनकि आल्माले त्यो बल मात्र भिक्टरलाई दिने सोचेको हुन्छ। यसरी हामी थाहा पाउँछौँ कि आल्मा भिक्टरप्रति कति वफादार रहेछ भनेर। जोनले आफ्नो छोरा ज्याकलाई घरमा लिएर आउँछ तर बाउ छोरा यहाँ एकअर्कासँग अपरिचित जस्तै व्यवहार गर्छन्। खासमा कुरा यो थियो कि जोन आफ्नो पाइलट करियरमा यति बिजी थिए कि उनले आफ्नी श्रीमती र छोरालाई कहिले भेट्न गएनन्, मात्र पैसा पठाउँथे। ज्याकले त जोनलाई 9 वर्षमा पहिलोचोटि देखेको थियो। आफ्नो आमाको मृत्युले ज्याक निकै दुखी छ। ज्याकले मनबाट जोनलाई कति पनि आफ्नो ड्याड मानेको छैन। यी बाउ छोरा भौतिक रूपमा नजिक भएर पनि एकअर्कासँग निकै टाढा छन्। जब ज्याकले टेबलमा भएको एटलास हेर्ने कोसिस गर्छ तब जोनले यो निकै पुरानो सामान हो भन्दै उसलाई रोक्छन् र बिस्तारा बनाएर सुत्नको लागि भन्छन्। राति जब जोन सुतिरहेका हुन्छन् तब ज्याक सुस्तरी घरबाट निस्कन्छ र नजिकैको एयरपोर्टमा गएर प्लेन टिकट किन्ने कोसिस गर्छ किनकि ऊ पहिले आफू बस्ने सहर फर्केर जान चाहन्थ्यो। यति सानो बच्चालाई उनीहरूले टिकट दिन्नन् र ऊमाथि गार्डलाई नजर राख्न भन्छन्। ज्याक पनि एक फ्यामिलीको पछि लागेर प्लेनमा चढ्न खोज्छ तर त्यहाँ पनि ऊ सक्सेस हुँदैन। त्यसैले ऊ त्यहाँबाट भाग्छ र प्लेनको सामान लोड गर्ने ठाउँमा चढेर लुक्छ। केही समयमै त्यहाँ आल्मा आउँछ र माथि हेरेर भुक्न थाल्छ जसले गर्दा गार्डले थाहा पाउँछन्, जसले गर्दा ऊ त्यहाँबाट भाग्नुपर्ने हुन्छ अनि आल्माले ज्याकले आफू बस्ने ठाउँतिरै डोर्याउँछ। भोलि बिहान ज्याक कोठाबाट हराएकाले जोन निकै तनावमा हुन्छन्। पुलिसलाई उसको हुलिया पनि जोनले राम्रोसँग बताउन सक्दैनन् किनकि उनलाई ज्याकको बारेमा सानोभन्दा सानो कुरा पनि थाहा थिएन। जब ज्याक प्याब्लोकोमा रहेको कुरा जोनले थाहा पाउँछन् उनी हतारिँदै त्यहाँ पुग्छन्। प्याब्लोले बताउँछन् कि यो डगले ज्याकलाई रातभर गार्ड गरिरहेको रहेछ र न्यानो पनि दिइरहेको छ। प्याब्लोले निदाइरहेको ज्याकलाई सुत्न दिउँ र आफूले पछि छोड्न आउने कुरा बताउँछन् तर जोनले जबरजस्ती ज्याकलाई उठाउँछन् र आफूसँग हिँड्नको लागि भन्छन् तर ज्याकले भन्छ कि त्यो मेरो घर होइन, त्यसैले म त्यहाँ जान्न। अझ ज्याक प्लेनको सामान लोड गर्ने ठाउँमा लुकेर जान लागेको कुरा थाहा पाएपछि जोन सक हुन्छन्। जोनको फ्लाइट रेडी भएकाले प्याब्लोले उसलाई जानको लागि भन्छन् र आफूले ज्याकलाई हेरिदिने बताउँछन्। फ्लाइट लेट भइसकेकोले मारिया फेरि त्यहाँ आउँछिन् तर पाइलट जोन त छोरालाई खोज्न गएका थिए। त्यसैले जोनको प्लेन क्रूले मारियालाई त्यहाँ भुलाइदिन्छन् र जोन पनि उतापट्टिको अर्को ढोकाबाट प्लेनभित्र छिर्छन्। यसरी उनीहरूले जोनलाई मारियाको गालीबाट बचाउँछन्। प्याब्लोले ज्याकको लागि खाजा बनाउँछन् र भन्छन् कि यो कुकुरले तिमीलाई रोजे जस्तो छ किनकि यसले तिमी बाहेक कसैलाई पनि नजिक पर्न दिएकै थिएन र यदि तिमी हिजो प्लेनको सामान लोड गर्ने ठाउँमा बसेर उडेको भए उचाइले गर्दा चिसो र अक्सिजनको कमीले तिम्रो त्यहीँ निधन हुन्थ्यो होला। त्यसैले हिजो तिम्रो ज्यान यो कुकुरले बचाएको थियो। यो सुनेर ज्याकले पनि कुकुरले हिजो आफूलाई रोकेर राम्रै गरेको महसुस गर्छ। ज्याकले लगाएको स्वेटर उसको आमाले बुनिदिएकी थिइन्। यो थाहा पाएर प्याब्लोले भन्छन् कि मलाई थाहा छ ज्याक आफ्नालाई गुमाउँदा कस्तो महसुस हुन्छ तर हामी जीवनमा अगाडि बढ्न रोकिनुहुन्न। माथिबाट उनीहरूले पनि यही चाहेका हुन्छन्। त्यति नै बेला निना त्यहाँ आउँछिन् र हामीलाई थाहा हुन्छ कि निना प्याब्लोको छोरी हुन् भनेर। बाउ छोरीको रमाइलो झगडालाई देखेर ज्याकलाई आफ्नो ममको याद आउँछ। प्याब्लो एक एयरक्राफ्ट टेक्निसियन थिए र जब IL-18 नामको एयरप्लेन यानि कि त्यो प्लेन जुन भिक्टर चढेर गएको थियो जब ल्यान्ड हुनेवाला थियो प्याब्लोले बताउँछन् कि यो कुकुर यति स्मार्ट छ कि यो IL-18 प्लेन आउने बित्तिकै यो दौडेर जान्छ तर अरू प्लेनलाई उसले यस्तो गर्दैन। यानि कि प्लेनको साउन्डले नै उसले आफ्नो मालिक गएको प्लेन चिन्थ्यो र त्यही प्लेनमा फर्केर आएको छ कि भन्दै हरेक पल्ट प्लेनतिरै भाग्ने गर्थ्यो। निनाले ज्याकलाई बताउँछिन् कि यो कुकुरको मालिक जब युरोप गएको थियो उसले यस कुकुरलाई यही एयरपोर्टमै छाडेको थियो। यो कुकुरको नाम के हो भनी ज्याकले सोध्दा निना बताउँछिन् कि मैले ध्यानसँग सुनिनँ, त्यस्तै केही आल्मा पाल्मा भन्दै उसको मालिकले बोलाएको थियो। अनि त्यहाँबाट त्यो डग ज्याकको लागि आल्माबाट पाल्मा बन्न पुग्यो। ज्याक प्यासेन्जरहरूलाई हेरिरहेको पाल्मा नजिक जान्छ र आँखामा आँसु लिएर भन्छ कि ए पाल्मा तिमीले उसलाई निकै मिस गर्छौ हो, म पनि मेरी ममलाई निकै मिस गर्छु।
अब ज्याक रिसेप्सनमा आएर त्यहाँ भएकी महिलासँग भिक्टरको डिटेल्स माग्छ, जसले यो कुकुर यहाँ छाडेको थियो ताकि एड्रेस पाएर ज्याक भिक्टरलाई चिठी लेख्न सकोस् भनेर। तर एक बच्चालाई रिसेप्सनिस्टले प्यासेन्जरको डिटेल्स दिने कुरा भएन। यता पालमा फेरि प्लेनका प्यासेन्जरमा आफ्नो मालिक भिक्टरलाई खोजिरहन्छ। तब अचानक उसले त्यहाँ भिक्टरलाई देख्छ। पालमा अब उसलाई पछ्याउँदै बसको पछि पछि भाग्छ र फेरि कुकुरलाई देखेर सिक्युरिटी गार्डले त्यसलाई लखेट्छन् र यही लखेटाई, यही भागदौडमा त्यहाँ धेरै तोडफोड पनि हुन्छ। र जब पाल्माले थाहा पाउँछ कि त्यो मान्छे भिक्टर होइन भनेर, तब ऊ फेरि निराश हुन्छ र यही मौका छोपेर गार्डहरूले पाल्मालाई समात्न खोज्छन्। तर ज्याक यहाँ पनि पाल्मालाई त्यहाँबाट भगाउन सफल हुन्छ। यो कुरा भित्रबाट रिसेप्सनिस्टले पनि देखिरहेकी थिइन्। त्यसैले जब पाल्मा र ज्याक एक ठाउँमा लुकिरहेका हुन्छन्, तब उनी आएर भिक्टरको पुरा नाम र ठेगाना दिन्छन् र त्यहाँबाट बाहिर निस्कनको लागि सिक्रेट ढोका पनि देखाइदिन्छन्। यो देखेर पाल्माले उनलाई पछि फर्केर हेर्छ, सायद थ्याङ्क यू भन्दै होला। अब जोन आफ्नो फ्लाइट पुरा गरेर एयरपोर्ट फर्किसकेका थिए। फर्किने बित्तिकै उनलाई मारियाले बोलाउँछिन् र यहाँ निकै समस्या उत्पन्न गराइरहेको डगलाई जोनको छोराले बारम्बार भगाउन मद्दत गरेको भन्दै गाली गर्छिन् र धम्की दिन्छन् कि यदि उसले डगबाट आफ्नो छोरालाई टाढा नराखे उसको पाइलटको जागिर चैट पनि हुन सक्छ भनेर। यता प्याब्लोकोमा बसिरहेको ज्याकले भिक्टरलाई चिठी लेख्छ र निनासँग पोस्ट बक्स कहाँ छ भनेर सोध्छ। त्यहाँ निना, ज्याक, प्याब्लो र पाल्माले ब्रेकफास्ट गर्न लागिरहेका थिए। तब त्यहाँ जोन आउँछन् र ज्याकलाई बोलाउँछन्। जोनको एक्सप्रेसन देखेर ज्याकले पछि हेर्छ। तब नभन्दै सिक्युरिटी गार्डहरू पाल्मालाई छोप्न गाडी लिएर आइरहेका थिए। एयरपोर्ट अथोरिटीको अर्डर भएकाले त्यहाँ कसैले केही गर्न सक्दैनन्। ज्याक पाल्मालाई छाडिदेऊ भन्दै रुँदै चिच्याउँछ, तर उनीहरूले पाल्मालाई समातेर गाडीमा हालेर लान्छन्। ज्याकले भर्खरै आफ्नी आमाको निधनलाई यही कुकुरको कारणले बिर्सिन लागेको थियो, तर त्यही झिनो आशा पनि उसको आफ्नै ड्याडले आज टाढा लगिदिए। यो देखेर निनाले भर्खरै ज्याकले भिक्टरको लागि लेखेको चिठी जोनलाई थमाउँछिन् र भन्छन् कि यदि ज्याकको ठाउँमा म भइदिएको भए पनि तपाईँबाट टाढा जान सायद प्लेनको सामान राख्ने ठाउँमा भए पनि म लुक्थेँ होला। आफ्नो छोराको खुसीको कुनै परवाह नभएको जोन जस्तो बाउलाई प्याब्लोले पनि भन्छन् कि जोन, म यहाँ रहन्जेलसम्म प्लिज तिमीले आफ्नो अनुहार मलाई कहिल्यै पनि नदेखाऊ। घरमा आएर ज्याकले आफ्नो सामान प्याक गरेको देखेर जोनले यो के गर्दैछौ भनी सोध्छन्। तब ज्याक भन्छ कि म लुकेर जान लागेको प्लेन धन्न तपाईँको थिएन, नत्र म भित्रै निसासिएर मर्थेँ होला र तपाईँ माथि प्लेन आनन्दले उडाउनुहुन्थ्यो। जोनले ज्याकलाई स्वेटर खोल्न भन्छन्, तर ज्याक भन्छ कि मलाई छुने तपाईँको हक छैन, किनकि तपाईँ मेरो लागि कोही पनि होइन। सानोमा ड्याडलाई मात्र एकपटक देख्नको लागि म ममसँग कति झगडा गर्थेँ, तर तपाईँ मेरो लागि एकचोटि पनि फर्केर आउनु भएन, न त मेरो लागि एउटा गिफ्ट नै पठाउनु भयो। जोन आफ्नो छोरालाई बसालेर उसको पाखुरामा रहेको चोटमा औषधि लगाइदिन्छन्। ज्याक भन्छ कि म तपाईँसँग बस्न सक्दिनँ किनकि म तपाईँलाई घृणा गर्छु। त्यसो भए तिमी कहाँ बस्न चाहन्छौ भनी जोनले सोद्धा ज्याक भन्छ कि म अनाथालयमा बस्न चाहन्छु। जोनलाई महसुस हुन्छ कि आफूलाई आफ्नो छोराले कति घृणा गर्छ भनेर, त्यसैले उनले ज्याकलाई रोक्दै भन्छन् कि ठिक छ, आजको राति यहीँ सुत, भोलि बिहान तिमी र म तिम्रो लागि अनाथालय खोज्न जाउँला। यो सुनेर ज्याक पनि सुक्क सुक्क गर्दै त्यहीँ बस्छ। जोन आफै पनि उकुस मुकुस भइरहेका थिए अनि आफ्नो अतालिएको मन सम्हाल्न नसकी बाहिर पानीमा आफ्नो कारमा आएर बस्छन् र त्यहाँ ज्याकले भिक्टरको लागि लेखेको चिठी खोल्छन्। त्यहाँ लेखिएको थियो कि डियर भिक्टर सर, मेरो नाम ज्याक हो र म तपाईँलाई मस्को इन्टरनेसनल एयरपोर्टबाट यो चिठी लेखिरहेको छु जहाँ तपाईँले आफ्नो डगलाई छाडेर जानुभएको छ। सर, पालमा आजसम्म पनि तपाईँलाई नै कुरेर बसिरहेको छ। मानिसहरूले कति उसलाई लखेट्न खोजे, तर ऊ कहीँ गएको छैन। आखिर एक दिन त उनीहरूले पक्कै उसलाई समाउने छन्। पालमा अरू डगभन्दा निकै स्मार्ट छ। डगको कुरा छोडिदिउँ, यहाँ त ऊ कोही मान्छेभन्दा पनि स्मार्ट भएको छ। हरेक दिन, प्रत्येक दिन सर, तपाईँ चढेको प्लेन ल्यान्ड हुने बित्तिकै पालमा प्लेनतिरै भागिहाल्छ। उसले कसरी त्यो प्लेनलाई चिन्छ त्यो त मलाई थाहा छैन, तर म यो पक्का भन्न सक्छु कि तपाईँले किन छाडेर जानुभयो भनेर उसले आजसम्म पनि बुझ्न सकेको छैन। र अर्को यो कुरा पनि भन्न सक्छु कि तपाईँ बिना उसलाई यहाँ निकै गाह्रो भइरहेको छ।
सर, पाल्माले तपाईँलाई कहिले पनि कुर्न छाड्ने छैन, चाहे उनीहरूले उसलाई जतिसुकै लखेटुन्। पाल्माले आफ्नो अन्तिम सास रहन्जेलसम्म तपाईँको बाटो हेरिरहनेछ, किनकि सर, उसको लागि तपाईँ नै एक फ्यामिली हुनुहुन्छ। सर, संसारमा योभन्दा नराम्रो फिलिङ के होला जति बेला कसैलाई थाहा हुन्छ कि जब आफ्नाले नै आफ्नोलाई आफ्नै मान्दैनन्, मानौ कि उसको कोही पनि होइन जस्तो, जबकि उसमा त उनीहरूकै रगत बगिरहेको छ। मलाई थाहा छ सर, यो पीडा कस्तो हुन्छ भनेर, त्यसैले प्लिज आएर पाल्मालाई लिएर जानुहोस्। यो पढेर जोन त जसकै जस्तै हुन्छन्, उनी गहिरो निन्द्राबाट बिउजिए जस्तै हुन्छन्। उनले आफ्नो सानो छोरा ज्याक आफूभन्दा पनि परिपक्व भएको महसुस गर्छन्। त्यति नै बेला ज्याक झोला टिपेर जानको लागि निस्केको जोनले देख्छन्। उनलाई अब महसुस हुन्छ कि यदि उनले अहिले यो मौका छोपेनन् भने उनले ज्याकलाई सधैँको लागि गुमाउनेछन्। त्यसैले उनी गाडी स्टार्ट गर्छन् र उसको पछि पछि जान्छन्। सुरुमा त ज्याक मानिरहेको थिएन, तर जब जोनले हामी पाल्मालाई फेरि लिन जानेछौँ भन्छन्, अनि बल्ल ऊ गाडीभित्र आएर बस्छ। अनि जब उनीहरू एयरपोर्टकै डगहरू थुनेर राख्ने ठाउँमा जान्छन्, त्यहाँ पहिले नै निना पुगिसकेकी थिइन्। उनी बताउँछिन् कि यहाँबाट पाल्मा भागिसकेछ र उसले अरू डगहरूलाई पनि भगाइसकेको थियो। त्यसैले ज्याकले भन्छ कि मलाई थाहा छ पाल्मा कहाँ जान्छ भनेर, अनि उनीहरू त्यतैतिर लाग्छन्। उता सबै कुकुरहरूसँग भागिरहेको पाल्मा एक ठाउँमा गएर रोकिन्छ, अनि अरू कुकुरहरूले आफूसँग आउन उसलाई इसारा गर्छन्, तर पाल्मा कहाँ यहाँबाट जान सक्थ्यो र, त्यसैले ऊ फेरि एयरपोर्टमै फर्किन्छ। अरू डगहरू त्यहाँबाट भाग्छन्। ज्याकले उनीहरूलाई प्याब्लोको क्याम्पमा लिएर आउँछ, तर त्यहाँ पनि पाल्मा थिएन। भर्खरै आइलेटिन ल्यान्ड हुँदै थियो, त्यसैले उनीहरू प्लेन नजिकै जान्छन्, तर त्यहाँ पनि ज्याकले पाल्मालाई देख्दैन। जोनले छोरालाई भन्छन् कि पाल्माको बारेमा हामीले नोटिस छाप्नेछौँ, त्यसैले ऊ पक्कै भेटिनेछ। तब उनीहरू देख्छन् कि उताबाट पाल्मा भाग्दै प्लेन नजिकै आउँछ र आफ्ना मायालु नजर भिक्टरको लागि बिछ्याउँछ। जोनले त्यहाँ भएकी लेडीलाई यहाँ कुकुर फेरि आएको छ भनी सिक्युरिटीलाई नभन्न भन्छ, र उनले पनि भन्छन् कि त्यसो भए यो कुकुर तपाईँले लैजानुहोस्। अनि ज्याकले पनि आफ्नो ड्याडलाई भिक्टर नआएसम्म यो कुकुर आफूले राख्ने भनी मनाउँछ। भोलिपल्ट पाल्माको स्टोरी छाप्नको लागि जोनले एक पत्रकार बोलाउँछन् र पाल्माको फोटो खिच्छन्। जोनलाई लागिरहेको हुन्छ कि यो फोटो र स्टोरी लास्ट पेजमा छापिनेछ, त्यसैले कसैले पनि नोटिस गर्ने छैन। तर भोलिपल्ट त्यो कथा फ्रन्ट पेजमा छापिन्छ र मारियाले फेरि जोनलाई थर्काउँछिन् कि एयरपोर्टमा कुकुर भएको कुराले एयरपोर्टलाई कति असर पार्छ भनेर। तर त्यति नै बेला उनलाई एक फोन कल आउँछ र त्यो कल मस्को इन्टरनेसनल एयरपोर्टको चिफको थियो, र उनले त यो पाल्माको कथालाई एयरपोर्टको प्रमोसनको लागि युज गर्छन् र सबै मिडियालाई बोलाएर यो कथालाई संसारभर फैलाउँछन् र जोनलाई पनि बोलाएर पाल्माको मद्दत गरेको पाइलट भन्दै चिनाउँछन् र उसलाई इन्टरनेसनल फ्लाइटको लागि पर्मिसन दिन्छन्। यति भएपछि पाल्मालाई एयरपोर्टमा आफ्नो मालिकलाई कुर्नबाट कसैले रोक्नेवाला थिएन। पुरै संसारले पाल्माको कथा थाहा पाइसकेको थियो, त्यसैले मानिसहरूले प्लेनबाट निस्कने बित्तिकै पाल्मालाई नोटिस गर्थे र कति प्यारो वफादार डग भन्दै फोटो खिच्थे। यति मात्र कहाँ हो र, पाल्मालाई लिन उसको मालिक आयो कि नै भनेर दिनदिनै संसारभरबाट बोरा भरिएर चिठी आउन थालेको थियो। अब पाल्मा र ज्याकको पनि राम्रो बोन्डिङ बन्दै गइरहेको छ। न दिन न रात न साँझ न बिहान, जब जब आइलेटिन ल्यान्ड हुन्छ, पाल्माले प्लेनको ढोकाबाट भिक्टर निस्कन्छ कि भन्दै आज पनि हेर्ने गर्छ। तर खै सायद भिक्टरलाई यो कुरा थाहा छ कि छैन होला। खाना खाने बेलामा आफ्नो छोरालाई पाल्माको लागि निकै चिन्तित भएको देखेर जोनले आफ्नो छोरालाई आफ्नो कोठामा लान्छन् र कसैलाई छुन पनि नदिएको एटलास झिक्छन्। ज्याक त आफ्नो ड्याडले आँखा चिम्म गरेर पनि एटलासको सबै सहरको बारेमा एक्ज्याक्ट लोकेसन सहित बताएको देखेर दङ्ग पर्छ। जोन छोरालाई बताउँछन् कि जब म सानो थिएँ, म राति अबेरसम्म सिरकभित्र टर्च लाइट बालेर यो म्याप हेर्थेँ र सोचिरहन्थेँ कि ठुलो भएर म पाइलट बन्नेछु र यस एटलासमा भएका सबै सिटीहरूमा पुग्नेछु, अनि कहिलेकाहीँ त अनाथालय कि महिलाले मलाई निकै कुट्थिन्। आफ्नो ड्याड पनि एक अनाथ भएको थाहा पाएर ज्याकलाई महसुस हुन्छ कि उनले आफ्नो छोराको एक्लोपनलाई राम्रोसँग महसुस गरेका छन् भनेर। अनि आफ्नो ड्याड प्राय एक्लै भएको ज्याकले देखेको थियो, त्यसैले ऊ भन्छ कि मलाई निना एकदमै मनपर्छ, उनी असल छिन्। मलाई थाहा छ तपाईँ पनि निनालाई मन पराउनुहुन्छ, अनि किन उनलाई बताउनुहुन्न।
त्यसैले भोलिपल्ट जब जोन प्लेनबाट उत्रिन्छन् तब उनी एकछिन अड्डिएर निनाको प्रशंसा गर्छन् र उनको हात स्पर्श गर्ने कोसिस गर्छन्। निना पनि जोनलाई निकै मन पराउँथिन् अनि तलबाट पाल्माले पनि उनीहरूको यो चक्करलाई नोटिस गरिरहेको थियो। पाल्मा अझै पनि भिक्टरले दिएको रातो बल लिएर भिक्टरकै प्रतीक्षामा बसिरहेको छ। भोलिपल्ट आफ्नो प्लेन आएपछि पनि नभागेको देखेर ज्याक र प्याब्लोलाई महसुस हुन्छ कि पाल्मा बिरामी छ। तर यता भने टुरिस्ट अट्र्याक्ट गर्ने बहानामा सिक्युरिटीलाई अर्डर दिएको हुन्छ कि पाल्मालाई प्लेन रोकिने ठाउँकै आसपास क्यानलमा राख भनेर। ज्याकले उनीहरूलाई पाल्मा बिरामी छ भनेर सम्झाउने कोसिस गर्छ तर उनीहरू मान्दैनन्। पाल्माले खाना खान पनि राम्रोसँग सकिरहेको थिएन, त्यसैले उनीहरूले डाक्टरलाई बोलाउँछन् र डाक्टरले जाँच गरेपछि भन्छन् कि पाल्माको मुटुले राम्रोसँग काम गरिरहेको छैन। तर प्रब्लम मुटुमा होइन, उसको वफादारीले नै उसैलाई बिरामी बनाएको छ। यस्तै हो भने आजको रात पनि उसले काट्ने छैन। एकपल्ट पाल्मालाई आफ्नो मालिक भिक्टर गेट बाहिर उभिए जस्तो लाग्छ तर त्यो उसको भ्रम मात्रै हुन्छ। राति ठुलो पानी पर्छ। पाल्मा आफ्नो शरीरलाई उठाएर भित्र पस्न पनि सकेको थिएन। डाक्टरको कुराले ज्याकलाई निकै दुःख लागिरहेको हुन्छ अनि उसले पाल्मालाई भन्छ कि तिमी मलाई एक्लो छाडेर जाने छैनौ, बुझ्यौ? तिमी मसँगै खेल्नेछौ, कुद्नेछौ अनि मसँगै ठुलो हुनेछौ। ऊ पाल्मालाई उठाउने कोसिस गर्छ तर पाल्मा सक्दैन। ज्याक रुँदै भन्छ कि सबैजना मलाई छाडेर गइरहेका छन्, प्लिज पाल्मा तिमी त यस्तो नगर, तिमी मात्रै त मेरो एक मात्र साथी हौ। यो सुनेर पाल्मा पनि ज्याकलाई हेर्छ। ज्याक आफ्नो आमाले बुनेको स्वेटर खोल्छ र पाल्मालाई ओढाइदिन्छ अनि उसँगै सुत्छ। भोलिपल्ट बिहान ज्याकलाई पाल्माले उठाउँछ। ज्याक त पाल्मा ठिक भएको देखेर निकै खुसी हुन्छ। हामीलाई यस्तो लाग्छ कि ज्याककै लागि पाल्मा ठिक भएको हो जस्तो, यस्तो लाग्छ कि पाल्मा अब ज्याकको भए जस्तो। घरमा आएर ज्याक र पाल्मालाई निना र जोनले स्याहार गरिरहेका हुन्छन्। यहाँ उनीहरू सबैलाई हेर्दा यस्तो लाग्छ कि उनीहरू एक पर्फेक्ट फ्यामिली हुन् जस्तो। त्यति नै बेला जोनलाई कल आउँछ कि भोलि भिक्टर युरोपबाट पाल्मालाई लिन आउँदैछ र भिक्टर र पाल्मालाई फेरि युरोप छोड्न जोनलाई पहिलोपटक इन्टरनेसनल फ्लाइट दिँदैछ भनेर। तर पछाडि ज्याक पाल्मालाई अब तिमी मेरो हौ भनिरहेको थियो। जोन भोलिपल्ट पाल्मा र ज्याकलाई लिएर आफ्नो व्हाइट युनिफर्ममा एयरपोर्ट पुग्छन् तर ज्याक कारको ढोका लक गरेर बसेको हुन्छ किनकि पाल्मालाई टाढा जान लागेकोले उसलाई निकै दुःख लागेको छ। जोन भन्छन् कि भिक्टर पाल्मालाई लिन आएको छ र यदि तिमी पाल्मालाई माया गर्छौ भने तिमीले उसलाई त्याग्न पनि सक्नुपर्छ किनकि त्याग नै माया हो। यो सुनेर ज्याक भन्छ कि त्यही भएर होला सायद तपाईले मम र मलाई त्याग्नु भएको। यो सुनेर जोन सुन्ने हुन्छन्। उनी छोराको आँखामा हेर्न सक्दैनन्, त्यसैले उठेर भन्छन् कि छोरा, मैले जे गरेँ त्यो एकदमै गलत थियो र आज पनि म त्यसको लागि पछुताइरहेको छु। त्यति बेला म एकदमै स्वार्थी बनेको थिएँ, म मेरो करियरको बारेमा मात्र सोच्थेँ। तर तिमी आएदेखि मेरो जिन्दगी बदलिएको छ। अब म तिमीलाई तिम्रो गुमेका सबै खुसी दिएर दुनियाँको बेस्ट फादर बन्न चाहन्छु। म प्रमिस गर्छु कि यदि तिमीले पाल्मालाई दियौ भने पनि तिमी एक्लो हुने छैनौ, सधैँ म तिमीसँगै तिम्रो साथमा हुनेछु। यो सुनेर ज्याक पनि पाल्मा भिक्टरलाई दिनको लागि मान्छ। सबै मिडिया भिक्टर र पाल्माको भेट क्याप्चर गर्न आइसकेका थिए र जब भिक्टर प्लेनभित्रबाट निस्कन्छ ऊ पाल्मालाई देखेर खुसी हुन्छ र मारिया चिफ अनि मिडियाले उसको स्वागत गर्छन्। तर जब भिक्टरले पाल्मालाई बोलाउँछ सुरुमा त आल्मा उसँग जाँदैन तर बिस्तारै अघि बढ्छ अनि एकचोटि पछि फर्केर ज्याकलाई हेर्छ अनि बल्ल भिक्टरलाई चाट्न थाल्छ। भिक्टरले पाल्माको ख्याल राखेकोमा ज्याकलाई थ्याङ्क यू भन्छन्। ज्याक भने दुखी हुँदै त्यहाँबाट निस्कन्छ। आफ्नो छोरालाई दुखी भएको देखेर जोन उसको लागि केही गर्न चाहन्छन्, त्यसैले भिक्टरलाई साइडमा ल्याएर यो डग आफ्नो ज्याकलाई दिनको लागि भन्छन्। तर भिक्टरले भन्छन् कि मैले यो कुकुर त्यो सानो बच्चाको खुसीको लागि सजिलै दिन्थेँ, तर चिफले यो न्युजलाई पुरै नेसनल एजेन्डा बनाएका छन् र कुकुर फिर्ता गरेको न्युज उनी विश्वलाई देखाएर रसियनको दिल ठुलो छ भनी देखाउन चाहन्छन् र उनले भनेका छन् कि यदि मैले यो डग फिर्ता लगिनँ भने मेरो नागरिकता गुम्नेछ र जोन तिमीले यो काममा चिफलाई रोक्यौ भने तिम्रो पाइलटको लाइसेन्स पनि गुम्नेछ, त्यसैले मैले यो कुकुरलाई जसरी भए पनि लानै पर्छ।
अब सबै पाल्मा र भिक्टरलाई युरोप छोड्नको लागि रेडी हुन्छन्। तर हरेक पाइला अघि बढेसँगै जोनको मनमा यही प्रश्नले सताइरहेको थियो कि म मेरो छोराको खुसीलाई आफैले बोकेर टाढा पुर्याउन किन गइरहेको छु भनेर। ज्याक आफ्नो ड्याडलाई दुखी हुँदै हेर्छ। प्लेन चढ्नु अघि जोन अगाडिको प्लेनलाई हेर्छन्। इन्टरनेसनल फ्लाइट उनको करियरको सबैभन्दा ठुलो सपना उनको अगाडि थियो, तर उनी किन आज खुसी छैनन्। जोन निनासँग नजर साट्छन् र प्लेनमा चढ्छन्। भित्र आएर सिटमा बसिसक्दा पनि जोनको मन अझै स्थिर छैन, उनी दोधारमा छन्। निनाले भिक्टरको टिकट चेक गर्छिन्। आज भिक्टर लज्जित छ किनकि कुनै दिन ऊ यही डग लानको लागि उनलाई ढोग्न तयार थियो, तर आज छोड्न तयार छैन। तर जब भिक्टरले पाल्मालाई तान्छ, ऊ उक्लिनै मान्दैन। सारा मिडियाको नजर त्यहाँ थियो। पाल्मा त ज्याकतिर हेर्दै भुकिरहेको थियो। पाल्मा भाग्छ पनि, तर गार्डले फेरि समातेर उसलाई जबरजस्ती तानी प्लेनमा चढाउँछन्। झ्यालबाट जोन बाहिर देख्छन् कि ज्याकले आफूलाई हेर्दै ड्याड ड्याड भन्दै चिच्याइरहेको थियो। आफ्नो छोराले पहिलोचोटि आफूलाई ड्याड भनेको सुनेर किन जोनले आफ्नो मन थाम्न नै सक्दैनन् र स्टार्ट गरिसकेको प्लेनलाई बन्द गरिदिन्छन्। उनको को पाइलट साथीले बुझिहाल्छन् कि उनको लागि यो सुनौलो मौका हुँदाहुँदै पनि उनले आफ्नो छोराको लागि यस्तो त्याग गर्दैछन् भनेर, किनकि आज प्लेन बन्द गर्नु भनेको उनको करियर बन्द गर्नु जस्तै थियो। भित्र मारिया आएर उनलाई सम्झाउँछिन् कि यो कुराले उनको करियर खत्तम पनि हुन सक्छ, तर जोन मलाई यसको लागि माफ गर्नुहोस् भन्छ। मारियाले जोनको को पाइलट साथीलाई जोनको ठाउँ लिन भन्छन्, तर उसले यस्तो गर्न सक्दिन भन्छ र मारिया बताउँछिन् कि तिम्रो करियर पनि खत्तम हुनेछ। अनि उनी रिसाउँदै बाहिर आएर अर्कै पाइलटको क्रूलाई टेकअफको लागि रेडी भएर बोलाउन भन्छन्। जोन बाहिर निस्कने बेलामा आफ्नो एयर होस्टेसको आँखामा हेर्छन्, जो आँसुले टिलपिल भएको थियो। अब एयर होस्टेसलाई थाहा थियो कि अब उनले के गर्नुपर्छ भनेर, त्यसैले उनले भन्छन् कि मिस्टर भिक्टर, के तपाईँसँग यो डगको हेल्थ सर्टिफिकेट छ? किनकि यदि छैन भने तपाईँले यसलाई लान सक्नुहुन्न। भिक्टर अक्क न बक्क हुन्छ। चिफ आएर भन्छन् कि डग सर्टिफिकेट छैन भने के भयो त? अनि पाइलट जोन गएकोमा दुखी भइरहेको अर्को क्रूले भन्छ कि यो डग बिरामी देखिन्छ, सायद रेबिज पनि हुन सक्छ। मारिया रुलकी कडा थिइन्। उनले पनि डग सर्टिफिकेट बिना डग लान दिनु रुलको विपरीत भएको बताउँछिन्। भिक्टरलाई यो भगवानकै खेल हो जस्तो लाग्छ, त्यसैले उसले पाल्माको आँखामा हेर्छ, जो उसको आज्ञालाई पर्खिरहेको हुन्छ। त्यसैले उनले उसलाई खोलिदिन्छन् अनि पाल्मा पनि भागेर बाहिर जान्छ। जब चिफले किन डगलाई जान दिएको भनी सोध्छन् अनि भिक्टरले भन्छन् कि मेरो कुकुरको नाम आल्मा थियो, तर यो त पाल्मा पो परेछ। त्यसैले पाल्मा आफूतिर भाग्दै आएको देखेर ज्याक पनि निकै खुसी हुन्छ र भाग्दै उतिर अगाडि बढ्छ र उसलाई अँगालो हाल्छ र सुमसुम्याउँछ। प्याब्लो, निना अनि जोन आफ्नो छोराको खुसी फेरि फर्किएको देखेर मुस्कुराउँछन्। आज वास्तवमै जोन दुनियाँकै बेस्ट ड्याड बनेका छन्। साथीहरू, हामी तपाईको लागि यस्तै राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।